तपाईँहरूलाई अहिले हाम्रो यहाँनिर डाँडा गोठ डाँडामा आएको छु। पहिला हाम्रो गोठ चाहिँ यो डाँडामा थियो अरे, यहाँनिर पहिला हाम्रो बाजेले पहिला यहाँनिर यो डाँडामा चाहिँ गोठ यहाँनिर चाहिँ यहीँ यो डाँडामा यहीँ राख्नुभएको थियो अरे। लगभग आजभन्दा 100 वर्ष अगाडिको इतिहास होला, 100 वर्ष अगाडि जस्तो लाग्छ मलाई हुनुपर्छ। यहाँनिर गोठ राख्नुभएको थियो यो यहाँनिर जुन यहाँनिर देख्नुहोस् गोठ यहाँनिर। अनि यहाँबाट अलिकति फेरि अलिकति पानी टाढो भएर अलिकति त्यो तल्लो डाँडा उयो तल्लो डाँडा तपाईँले यहाँनिर गोठी त्यहाँनिर लगेर गोठ सार्नु भयो। अनि त्यहाँनिर मलाई थाहा छ त्यहाँनिर अब यहाँनिर सीमित यहाँ त जति पनि फाँडेको यहाँनिर आलुहरू पनि आलु मकै राम्रो फल्थ्यो यहाँनिर बाई बस्ती धेरै पालेर पाल्ने। अनि यहाँबाट चाहिँ यताबाट वस्तुहरू निकालेर चाहिँ हामी खर्को यो अहिले आजभन्दा 100 वर्ष अगाडिको इतिहास छ तपाईँहरूलाई म देखाउँदैछु। 100 अथवा 80 100 वर्ष अगाडि हुनुपर्छ ठ्याक्कै यो गोठ यहाँ थियो हाम्रो। लो यो डाँडामा हेर्नुहोस् न, यो डाँडामा यो डाँडा राम्रो गोठ डाँडा हामीले भन्थ्यौँ यहाँनिर बाजेले यहाँनिर पाल्नुभएको। यहाँबाट हामी वस्तु यसरी निस्किन्थ्यो यहाँबाट। अनि वस्तु निक्लेर छोडिदिएपछि आजभन्दा म धेरै नै 25-30 वर्ष अगाडिको मात्रै कुरा गर्दैछु, 25 वर्ष अगाडिको कुरा गर्दैछु। यहाँबाट हामी सकेर यहाँ यसरी निस्किन्थ्यो वस्तु। अनि यो बाटो निस्केपछि भेडा बाख्रा वस्तुहरू यसरी लागेर चाहिँ पर हुँदै यताबाट चाहिँ पानी घटा तपाईँले अहिले देखाइहालेँ, पानी खाएर चाहिँ हाम्रो वस्तुहरू चाहिँ सिधै डाँडै डाँडा डाँडा यो पारिपट्टि हो त्यो पारिपट्टिसम्म चाहिँ पुग्थ्यो। त्यहाँ पारिपट्टि पछि आफै अटोमेटिक त्यहाँ आइपुग फर्काइदिएपछि फेरि बेलुका चढ्दै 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 फर्किँदा आउँदाखेरि बेलुका आउँदाखेरि बस्ती ड्याम्मै अगाउँथ्यो। हेर भाइ, हामी गो डाँडामा छौँ है। अनि बेलुका बाँध दियो, अनि अलिअलि घाँस आइदियो, अनि भैँसी दुयो, गाई साई दुयो, यताउति गर्ने दुयो, अनि तताए राख्यो, अनि बेलुका घर झऱ्यो, अन्त भाइ गोठा बस्ने चलन थियो आजभन्दा 30 वर्ष अगाडि, 25 वर्ष अगाडि। अब 20-30 वर्ष अगाडिको इतिहास अब कति छिटो मान्छे बिरानो हुँदो रहेछ। अब 25 वर्ष अगाडि जन्मेको केटाहरू अहिले जवान छ, अहिले उनीहरूलाई थाहा छैन। अब यस्तो थियो यहाँनिर हेर्नुहोस् यहाँबाट अब तपाईँलाई यहाँ त दिक्तेल रुपाकोटो मजुवा गरी नगरपालिका थलसी चुवाचुङ नगरपालिका यतापट्टि पर्छ, यतापट्टि चाहिँ हाम्रो ट्याम्के डाँडा पर्छ, यतापट्टि चाहिँ ट्याम्के डाँडा पर्छ र यतापट्टि चाहिँ सेल्मे डाँडा पर्छ। अनि एउटा कुरो के भन्न चाहन्छु भनेदेखि हाम्रो बाबुहरू चाहिँ बाबुहरूले चाहिँ ठुलो यो खिरमुले खोला पासाको बाबु खाल जो हुनुहुन्छ हाम्रो काका बाबुहरू चाहिँ धेरै नै उहाँहरू चाहिँ म उहाँहरू कति अब हुनुहुन्छ कति हुनुहुन्न कति बितिसक्नु भयो उहाँहरूलाई धन्यवाद म दिन चाहन्छु भने किनभनेदेखि यत्रो यो उहाँहरूले चाहिँ जग्गा यो जुन पहिलेको अमूल्य सम्पत्ति छ यो हाम्रो खर्क यो आफ्नो नाममा खोला पासाको नाममा उहाँले पार्न सफल हुनुभयो उहाँहरूलाई उहाँलाई खोला पासाको यो उसले चाहिँ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ उहाँहरूलाई चाहिँ र उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु पर्छ यत्रो जग्गा उहाँहरूले गर्नुभएको छ। तर यहाँ हामीले बुझ्नु सकेको छैन ठाउँलाई, यहाँ हेर्नुहोस् गुराँसहरू ठाउँमा कटुसहरूको जङ्गल यस्तो छ, यस्तो पर्यटक यस्तो लड्छ यो ठाउँमा चाहिँ अब बिस्तारै बुझ्नुपर्छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। यस्तै छ नानी, कस्तो लागेछ? आजभन्दा 100 वर्ष अगाडि हाम्रो गोठ यहाँ थियो यहाँ अरे, यहाँ छेपा बाजेले छेपा बाजेहरूले यहाँनिर गोठ यहाँ बस्ती पालेर यहाँ यो गरेर यहाँ चाहिँ बस्ती यहाँ गोठ यहाँनिर अनि पछि तल सारेको गोठ हामी हाम्रो पालामा आजभन्दा 25 वर्ष अगाडिसम्म 25-30 वर्षसम्म हाम्रो यहाँ बस्ती हामीले आफै गर्थ्यौँ हामीले यहाँनिर बुझेस् नि। अब हाम्रो जग्गाहरू यो ठाउँहरू यसो बिर्सिनु हुँदैन, यसो सम्झिनुपर्छ बेला बेला है। ल यता हेर भाइ, हेलो यता हेर, धन्यवाद।